सम्पूर्णमा जय श्रमदान, जय श्रम संस्कृति पार्टी। बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 निवासी आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र त्यहाँ रहनुहुने किसान मजदुर र व्यवसायीहरू, हामीले यही मङ्सिरको 14 गते आइतबार 11 बजे बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा श्रम संस्कृति पार्टीको वडा कमिटी गठन गर्ने भनी अगाडि बढेका छौं। 1 नम्बर वडावासी सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम प्रेमी जीवहरू, श्रमिक, किसान, मजदुर, व्यवसायीहरू, हजुरहरू श्रम संस्कृति पार्टीको शुभचिन्तक जे जति पनि हुनुहुन्छ सबैजना आम भेला भइदिनु होला। हजुरहरूलाई म अनुरोध गर्दछु, अब हामी देशमा नयाँ परिवर्तनको र नयाँ जागरुकताका साथ युवाहरू अगाडि बढ्नुपर्छ र अहिलेको अवस्थामा नेपालमा नयाँ एउटा ढुङ्गाको निर्माण भएको छ। अब तपाईँ हामी सबैजना यो ढुङ्गामा चढेर विकासको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू जहाँ भए पनि सबैजना श्रम संस्कृति पार्टीमा उपस्थिति भइदिनु होला, समावेश भइदिनु होला। अब देशमा विकास र निकास श्रम संस्कृति पार्टीले मात्रै गर्नेछ। हामीले धेरै पहिलेदेखि धेरै पार्टीहरू हेरिसकियो। अब श्रमले यो देशलाई हामीले भिजाउने छौं। श्रमले हामी पालिकालाई परिवर्तन गर्नेछौं। त्यस कारणले हजुरहरू जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि शनिबारको दिन श्रम गर्नका लागि उपस्थिति भइदिनु होला र हजुरहरू जहाँ भए पनि श्रम संस्कृति पार्टीमा समावेश भएर माटो चिन्हमा भोट लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हस्त, जय श्रमदान।